हेलो गाइज, वेलकम यू ऑल ऑन माय यूट्यूब चैनल। सधैं जस्तो आज पनि हजुरसँग भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक रहेको छ हजुरहरुको डगले चाहिँ सधैं दिइराख्ने खाना, उलाई मन पर्ने खाना पनि खान खोज्दैन, किन खान खोज्दैन भन्ने बारे हामीहरु डिस्कसन गर्न गइरहेका छौं। साथीहरु, यदि तपाईहरुको डग बिरामी छ, पहिलेदेखि नै बिरामी छ भनेपछि मैले भनेको कुरा लागू हुन सक्दैन, किन भन्दाखेरि बिरामी भयो भने डगले आफै खाना खान खोज्दैन। यदि तपाईहरुको डग फिट एन्ड हेल्दी छ भने मैले भनेको कुराहरु तपाईले अप्लाई गर्न सक्नुहुन्छ, अनि तपाईहरुको डगमा केही बिहेभियर चेन्ज आउने छ। फर्स्टमा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भनेपछि यो बानी कसरी सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ र यसको सोलुसन चाहिँ फर्स्टमा कुरा गरौँ। यो बानी कसरी सुरु हुन्छ, हामीले नर्मल्ली त्यसलाई खाना दिन्छौँ, त्यसलाई मनपर्ने खाना दिइराखेको हुन्छ, दिँदै दिँदा उसले के गर्न थाल्छ भनेपछि कहिलेकाहीँ खाना छोडिदिन्छ। त्यो खाना छोड्दाखेरि चाहिँ हामीलाई के लाग्छ भनेपछि केही कमी भयो कि, उसलाई त्यसमा दुध पुगेन कि, त्यसमा दही पुगेन कि, त्यसमा मासुको झोल पुगेन कि, त्यसमा मासु कम भयो कि भन्ने सोच्छौँ, अनि फेरि त्यो खानामा फेरि मिक्स गरेर फेरि थपेर ल्याइदिन्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ उसलाई एउटा यस्तो बानीको विकास हुन जान्छ कि मेरो मालिकले त मैले खाना छोडेपछि फेरि नयाँ कुरा थपिदिन्छ भन्ने कुरा उसले लाग्न थाल्छ। बिस्तारै बिस्तारै यो एकैचोटि हुने कुरा होइन, यो दिन प्रतिदिन बढ्दै जाने कुरा हो। त्यसै गरी नै यसले के गर्छ त अब ट्रिक ल्याउन थाल्छ, यसले खाना मन नपरे जस्तो तपाईँको मुखमा हेर्ने, खानालाई पनि खाना पनि नखोज्ने, अरू कुकुरलाई पनि खाना नदिने खालको बिहेभियर देखाउन थाल्छ। साथीहरू, यो चाहिँ थियो मेन समस्या कहाँबाट सुरु हुन्छ भन्ने कुरा। अब हामी कुरा गरौँ यसको समाधानको कुरा, सोल्युसनको। तपाईँहरूले यो समस्यालाई हटाउनको लागि के गर्नुहोस् भनेपछि, तपाईँहरूको डगले खाना खाँदैन भनेपछि त्यो टाइममा चाहिँ त्यसलाई त्यो खाना चाहिँ हेर्छ, छोड्छ तपाईँको मुखमा हेरेर भनेपछि त्यो खानालाई तपाईँले त्यो डगले नदेख्ने ठाउँमा चाहिँ टूदेखि थ्री आवर्ससम्मको लागि नदेख्ने ठाउँमा राखिदिनुहोस्। त्यो राखिसकेपछि चाहिँ त्यो डगले फेरि त्यो ठाउँबाट जान्छ अनि अन्तै बस्छ एकछिन। तपाईँहरूले त्यसमा चाहिँ बिचमा टेन्सन नलिनुहोस्, किन भन्दाखेरि हामीले त्यो उसको बानीको विकास गरिरहेछौँ यो टाइममा चाहिँ। अनि एक दिन त्यस्तो गर्छ, दुई दिन त्यस्तो गर्छ, अनि तपाईँको थर्डदेखि फोर्थ डेमा चाहिँ उसलाई के लाग्छ भनेपछि मेरो मालिकले दिएकै टाइममा मैले खानुपर्ने रहेछ, नत्र मलाई मिल्दो रहेछ भनेर उसले चाहिँ तपाईँले जस्तो दिनुहुन्छ, अब चाहे त्यसमा चाहिँ एग हुन्छ चाहे कर्ड हुन्छ, जस्तो दिए पनि उसले खाना बिस्तारै बिस्तारै सुरु गर्छ। यसरी चाहिँ हामीले त्यो बानी चाहिँ खाना मन परेको खाना दिँदा पनि नखाने जुन बानी छ त्यो हटाउन सकिन्छ। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ तपाईँहरूको डगले चाहिँ यो घाँसहरू खाने गर्छ बाहिर गएर दुबोको मन्टाहरू, त्यो टाइममा चाहिँ तपाईँहरू नड्राई उसलाई खाना दिनुहोला। त्यो केही तपाईँहरूको डगमा चाहिँ के पेटमा समस्या भएर त्यस्तो गर्छ, भोमिटिङ पनि गर्छ, त्यो मेन ग्यास्ट्रिकको समस्याले पनि हुन्छ, त्यो टाइममा चाहिँ मजाले खाना दिनुहोला। गाइज, यति नै थियो आजको भिडियो तपाईँहरूको सामु। मैले केही आफूलाई पनि परेको समस्या हो, मलाई पनि यो तपाईँहरूलाई पनि केही यसबाट केही फाइदा मिल्छ अथवा तपाईँहरूको डगमा भएको बानी हटाउन अवश्य पनि यसले हेल्प गर्नेछ भन्दै लिएर आएको। ठिकै छ गाइज, आजको लागि यति नै। तपाईँहरूले च्यानललाई मन परेमा सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गर्नु नभुल्नु होला, कमेन्ट त हजुरहरू गरिराख्नु भएको छ। ओके गाइज, सी यू इन नेक्स्ट भिडियो, बाय बाय।